ब्युटिफुल गाइड्स होइन आशा चाहिँ सबै तपाईँहरूलाई सन्चै छ भनेर होइन सो इट्स मी राइडर ब्ल्याक्स 01 होइन सो आजको मिटर चाहिँ मेरो चाहिँ सिमर होइन राइडर आइजिङ हो भन्नेसँग चाहिँ साथी छ है उसँग छ सो उसलाई मैले आज एप्रोप्रिएटको होइन सलिन्छ गिरेर लगाएर चाहिँ है अनि अर्को कुरा चाहिँ राइट सेफ गाइड है जस्ट राइडिङ एसेसरी सबै लगाउनु होला है त्यही हो बाँकी follow the traffic rules sir we are traffic lovers yeah जस बोट हामी सजेसमा फुल भिडियो चाहिँ हालिदिनु होइन दसजना लाग्छ जस हल्का रात हान्छु है त्यसपछि म डाइरेक्ट सिमरा गरेर भिडियो गर्छु होइन सो त्यही भेट्ने गाइडहरूलाई है सो जस अहिले चाहिँ म रत्नगरसँग चाहिँ जस भिडियो आउने गर्छु होइन हल्का त्यसमा कदर चाहिँ हान्छु सो अरू त के भन्नु होइन आफ्नो त हुने गयो के कसो जो सबैले साथ सपोर्ट भाव गरिदिनु होला है अनि सो आजको भिडियो चाहिँ सो 20 साथीभाइ पनि छ है रेस्ट पिस है 20 साथीभाइ सो भर्खर हामी ब्युटिफुल सोल बनाएको छौँ है सो अर्को कुरामा मेन्सन गर्न चाहन्छु होइन म फ्यामिलीहरू अरू बाहिर होइन हुनुको सबै लड्छ है म त फेरि सो फर्स्ट अफ अल आइस है आइस साथी आइस 46 भन्ने छ है सेस इट्स एकदम क्लोज र बेस्ट फ्रेन्ड है अर्को सोनिया राई भन्ने छ राइज है सो सिजर चाहिँ the most beautiful lady राइडर होइन राइडर गर्दा एक्सिडेन्ट भएको छ होइन अब उसतिर खुट्टामा अस्ट्रिक हाल्यो भन्ने कुरा सुनेको छु मैले होइन सो त्यही भएर उसको रेस्टमा छ सो कुनै दिन ठिक भएपछि सुनेर हाल्नुपर्छ है सो जस म मेरो फ्यामिलीहरूको फोटोहरू पनि हाल्नेछु भिडियोमा होइन सो सबैहरू मलाई सपोर्ट गरिदिउँ माया गरिदिउँ होइन साथमा मलाई पनि सपोर्ट गरिदिउँ त्यही हो अब त धेरै कुरा बताएको होइन भिडियोहरू गएर है तपाईँमा धेरै बोल्दिनँ है अनि अर्को कुरो के गाइड चाहिँ मान्छेहरू यस्तो हुन्छ कि होइन लाइफमा आएर होइन जस अब सोसल साइडहरूमा आएर जस मात्रै दिन्छ नि कि म तिमीलाई होइन सपोर्ट गर्छु भनेर होइन तर सपोर्ट भनेर चाहिँ गर्दैनन् कि त्यस्तो चाहिँ नगरौँ भने धेरै आशा दिलाएर होइन आशा चाहिँ नमार्दिउँ है अरू त के भन्न चाहँदैन म गाइड सो 150 अनुसार राइट सेट हान्छु भन्छ होइन अब यस्तो बाइकहरू तेल पछि होइन अब सेट हान्ने पनि मजै छैन कि तर पनि है राइट सेट है पिकअपमा फ्यामिली 17 है घरमा जो साउन्ड क्लियरिटी छ होइन मेरो होइन जस अब माइक साइड फिल गरेर भ्याउनु मैले सुरु गरेँ है त्यो साउन्डको म तपाईँ आउँछु कि अब त है चेकिङ गर्दा छ है उहाँहरू चाहिँ नमस्ते उहाँ ठिक छ है राम्रो चेकिङ गरेको नि सो अब चाहिँ यस भिडियो होइन गाइड अब यहीँसम्म हुनेछ होइन सो मतलब भनेको चाहिँ अहिले चाहिँ यहीँसम्म डाइरेक्ट म त्यो सिमरा पुग्छु होइन त्यो सिमरा पुगेर गएर चाहिँ सेयर गर्छु होइन त्यो सिमरा गयो भयो अब सिमरामा गएर हल्का चल्दिनु हेर यो हामी त हाइवेमा पनि रक्कै धान्नु पऱ्यो नि अनि आउँछ होला जो सिक्किमको मजा सो फाइनल्ली होइन म सिमरा कतिजना आइपुगेको गाइड है सो यतातिरको भिडियो मैले खासै हालिनँ है अब लानु हुन्छ भनेर है सो स्लो नै हाल्यो है सो दिस इज तपाईँ है गाउनु सक्यो तपाईँ भन्दा छ कि त्यस हुन्छ फुल पुग्छ होइन सो यहाँबाट पनि सिमरा खासै टाढा छैन कि गाइड है यो हो नि त स्लिपिङ होइन सिमरा फोर छ भन्थ्यो तराईतिर होइन जस यहाँ त सफा छ जस्तो मात्र होइन रिजर्भ भन्ने चाहिँ मजा आउँछ कि तर यहीँको कालिम्पोङको मात्र अगाडि चाहिँ भएन है यो डिपेन्ड हो होइन सो देख्न सक्नुहुन्छ दामी गर्छ के दामी आएको रहेछ रहेछ बस यसमा यो सकेसम्म कतिको बताउने भन्ने कुरो हो यसमा होइन सो म बताउँछु तर राइट्स थियो है राइट्स त्यसपछि म जति पनि बताइदिनँ होइन डक्टरले लानु कि
सर भ्लगिङ गर्दाखेरि होइन अब त्यस केही न केही त भइहाल्दैन क्या बोल्दाखेरि त्यस होइन त्यस हाम्रो कुन बाइक हो ए T20 रहेछ त्यही भएर पो बस्दो रहेछ अब यार बल्ल पो परेर यार ब्रो अहिले त्यसो भने यस गरेको थियो मैले होइन T20 रहेछ है मैले त 150 सोचेको थिएँ है साथीहरूले मलाई त्यो बोला गरिदिउँ भनेको होइन के भन्छ त्यो बोल्यो है यस 17 बत्तीको रहेछ कि है मेरो त यिनीको 160 हो अहिले बल्ल बल्ल हेरेको थिएँ मैले होइन अहिले म 4 मा छु होइन अब यसको साथ त्यस्तो त छोडिदिनु हो नि त T20 हो T20 हो होइन राइडिङ मसिनमा भर पर्ने हो यो हुन्छ अस्तिको त यस्तो है एकदम यस्तो अब पूर्णिमा यस्तो कार है कतिको यस्तो कार यस्तो छ यस्तो छ यस्तो 8 यस्तो 9 यस्तो 10 को त गाइड सोर्न पर्दैन यो हुन्छ त्यसको मजा गरोस् न यस्तो गरेर पुग्यो है यस्तो गरेर अगाडि गाडीहरू छन् त सो म त्यसरी गर्दिनँ है सो मलाई बाँच्नु छ ल मलाई बाँच्नु छ ल यो शब्द त होइन अब देश हाइवेमा जस मजाले पिकअप तान्नु नि त लेबर डाउन गरेर जानुपर्छ कि देश होइन यो चाहिँ एउटा सिटी हिड हो क्या है फायर होइन देश यस्तो लेभल मजाएर खालि होइन पुरानो चाहिँ चिजहरू छैन क्या दामी छ भनेर है सो अब फेरि तपाईँले गर्नु त फेरि अरू गरी हुँदैन रोड खानेर यहाँ त बत्ती बल्छ है सो ट्राफिक सिग्नल रोड गर्नुपर्छ है मिस्टर जन त्यहाँनिर गएको छैन ट्राफिक सिग्नल खडा गर्ने हो अस्ति म त हो नि त देश सिक्किमको गऱ्यो त्यो रोक्नुपर्छ है दिदी हाल्नुहोस् ए जय भन्यो होइन सो जानु हो ट्राफिक एकदम उता रहेछ है सो यहाँ ट्राफिक क्लियर भयो अरे क्या देश होइन अब होइन होला हो यो हो नि त अस्ति म त देश सिक्किमको गरोस् न फाइनली सिमरा बस सिमरा आइपुग्यो फाइनल है सो फाइनली सिमरा आइपुग्यो हो अब सिमरामा चाय फर्किने हो नि त सो सायद यता जस्तो लाग्यो है यो बाटो हो कलेज सो फाइनली गाई चाहिँ भेट भयो ल चरा अनि जुत्ता लिएर अर्डर गरेको आइपुग्यो होइन आफूले साइजै नमन्दिरहेको फेरि अर्डर गर्न लाग्यो अहिले त अहिले म बिहानै आउँथ्यो त्यहाँ त्यो पसलमा लिनुपर्ने थियो भएर त्यो ट्राई गरेर आएको थियो अनि त्यो ढिलो भएर निस्किन त बिहानै निस्क्यो म नि म त फोन थियो ल खाना पछि म त फर्केँ खाना अनि तिमी यहाँ टाइड हुन्छ नि यो टाइड गरेपछि भन्छ सेफ्टी चाहिँ बवाल हुन्छ होइन मैले एकचोटि भनेपछि त आइहाल्छु नि मलाई त बोलाउनु त उहाँ देउरालीतिर पनि बोलाइरहेको छ कि भाइहरूले त्यहाँ जानुपर्ने हो अब पछि नेक्स्ट टाइम यस्तो गरेर त खै पहिला यो गरेँ होइन यस्तो गरेर टाइट गरेर अनि माथिबाट यसरी लाउनु अब दामी हुन्छ जस त्यो लगाएपछि मरै छुट्टै आउँछ कि कन्फिडेन्स लेभल चाहिँ सो पहिलाको भिडियोमा चाहिँ हामी भेट भएको थिएन है सो फाइनली हामी भेट भयो कि कस्तो हुन्छ साथी फाइनली भेट भयो नि त हाम्रो अस्ति नैको लडमा हाम्रो भेट भएको थिएन नि त त्यही त ल ल ल ल जस्तो त ल हिँडौँ पुग्यो अगाडि
सो गाइस फाइनल्ली सिमरामा चलफल है जस आजको मिटर थियो उहाँसँग भेट भयो ल भेट भएको है सो यो भिडियो चाँडै आउन सकेको छ सबैले मन पराइदिनु होला है लाइक सब्सक्राइब पछिको नेक्स्ट टाइम अब भेटेर हामी के गरेको छ त्यसको नेक्स्ट भिडियो बनाउन सकेको छ है त्यसको लागि वेट गरौँ अब साथीको घरमा जाउँ है ल ठिक छ सो फाइनली साथी घर आइपुग्यो सो फाइनली गाइज है हामी दुईजना राइडमा निस्केको छौँ यो जस खानासाना खाएर होइन सो मिटर छ सो हाम्रो यहाँ छ है कडा छ जस आइरहेको छ होइन अब पछिको समयमा फेरि भेट्दै गरौँ न गाइज सबैलाई है लट्स अफ लभ सबैलाई मेरो तर्फबाट सो बाइक कम्युनिटीहरू है सो मेन पोइन्ट चाहिँ जस्ट दुईजनाको लागि छ है सो मेरो आयुष साथी भन्ने छ है उसको लागि पनि लट्स अफ लभ है अनि साथमा जुन अब हाम्रो सोनी केराडीले भन्ने छ उहाँलाई पनि है सो गेट वेल सुन है अरू त केही भन्न चाहदिनँ सो सिमराकोमा चहलपहल दिँदै जब हामी एप्रोकपीको एड्रेस हाल्नु जाँदैछ है दुईजना साथमा ल ठिक छ है सो सिमराको झलक हेरौँ है एकलट जस बाटो चाहिँ बवाल बनाएको छ क्या पहिलाचोटि आउँदा भन्दाखेरि नि त्यस बाटो चाहिँ सही भएको छ है सो देख्न सक्नुहुन्छ यहाँ दोस्त बाइक चलाइरहेको छ है क्युआइबी ब्लग्स है आजको भिडियो विथ क्युआइबी ब्लग्स सबले सपोर्ट गरिदिउँ माया गरिदिउँ है अर्को त्यही हो यो भाइ दामी छ ल बाटो चाहिँ पुरा क्लियर छ क्या भन्नुपर्छ यस बाटोमा होइन तर राइट साइड गाइज है अर्को कुरोको त्यही होइन सो बाटोमा पर्छ होइन हामी जाँदैछ सो हल्का अब जस हावाले चाहिँ हल्का साउन्ड क्वालिटी नआउँदा राम्रो गाइज है केही छैन हेलमेट लगाएन सो तेल महँगो छ नि त त्यही भएर हामी एउटै बाइकमा आएको है सो गाह्रो चाहिँ एक प्रिन्ट दिइरहेको छ है यसरी हेरिदिउँ हाम्रो पारा यो हो नि त शैली भनेको यसरी दिने हो नि त सो आज केबी भ्लग्सको बाइकमा पनि चढियो भेट्यो है भेट्यो हामी अहिले त्यो गिफ्ट देखाउने छु मैले चाहिँ होइन सकेसम्म चाहिँ पसल खुलेको होस् आज त्यही चाहन्छु है मिलोस् ल ओके गाइज ल सी यू सुन के छ त जामा लाउनेहरू सबैलाई सन्देश भनेर होइन त्यस अब लोड टाइम भयो है त्यस सिमरा आएको छ होइन घुम्नलाई साथी छ यहाँ सो यो दोस्त है आज यो टाइपले हो नि त यस्तरी जाने हो नि त होइन के छ त केटा हो आफ्नै हो है यो तरिकाले जाने हो नि त सँगै चाहिँ घुमिरहेको छ है यो तरिकाले हो है हामी जाँदैछौँ यो हो नि त असली पारा सिमरामा चलफल दिँदै है गाइस अब जस एकछिन अब सर्ट राइड जान्छौँ हामी है पछि निस्किन्छौँ सो फाइनली गाइस है हामी चाहिँ अब फर्किँदा चाहिँ म चाहिँ घर फर्किन्छु सो साथीको घरसँग यहाँबाट जस मेरो बाइक बाइक लिएर अब म नि फर्किन्छु घरतिर लाग्नेछु है सो आजको भ्लग चाहिँ जस मेरो साथलाई आज पनि ल सबैले सपोर्ट गर्नु पऱ्यो होइन साथसाथै मलाई पनि सो सी यु इन नेक्स्ट भ्लग गाइज है ओके बाइ गाइज
कुराहरू फाइनली है जस राम्रो छ भाइहरू है त्यस ग्यारेजमा बनायो है त्यसले भाइले दामी बाइक बनाउँछ है उहाँहरू बाइक बनायो है सबैजना है सो अबको भ्लग चाहिँ अर्कोचोटि आउँछ गाइज है जो सबै कुराहरूलाई साथ सपोर्ट गरिदिनु ल पछि भेट्दैन है गाइजले ओके ल आइदिनु है बस्कुरा गएको है तर फेरि आउँदा भेटौँला है अबको भ्लग चाहिँ यहाँसम्म हुन्छ गाइज है जस धेरै साथी चिन्यो भाइहरू चिन्यो है सो रमाइलो आयो खुसी लाग्यो है सो सी नेक्स्ट भ्लग गाइज है जस आजले यति नै है ओके बाइ गाइज